नमस्ते। शिक्षक सेवा आयोगले तय गरेको परीक्षाका कार्यक्रमको सूचनाहरू निरन्तर आइरहेका छन् र आज पनि म एउटा नयाँ सूचना लिएर उपस्थित भएको छु जुन परीक्षा केन्द्रसँग सम्बन्धित रहेको छ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने आज र भोलि पर्सि मात्रै अफर राखेको छु। तपाईँहरू जो कोही पनि नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला आफ्नो क्लासको लागि। लागौँ सूचनातर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर यस आयोगबाट मिति 2078 बाह्र महिना 17 गते बिहान 11 बजेदेखि प्रदेश स्तरमा सञ्चालन हुने निम्न माध्यमिक तह 33 श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक सामान्य परीक्षाको लागि केन्द्रगत उम्मेदवारहरूको रोल नम्बर सहितको सूचना सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन गरिएको छ। प्रदेश नम्बर 1 तपाईँहरू देख्न सक्नुहुन्छ मोरङ जिल्लालाई राखिएको छ। त्यस्तै गरेर 2 मध्य प्रदेशमा धनुषा जिल्लालाई राखिएको छ भने बागमती प्रदेशमा चितौन र मकवानपुरलाई राखिएको छ। गण्डकी प्रदेशमा कास्की राखिएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा दाङ जिल्लामा केन्द्र राखिएको छ। त्यस्तै कर्णाली प्रदेशमा सुर्खेतमा राखिएको छ। त्यस्तै सुदूरपश्चिममा चाहिँ कैलालीमा राखिएको छ। यो सूचना मैले नयाँ भिजन फेसबुक पेजमा राखिदिनेछु। तपाईँहरू गएर आफूले आफ्नो पाएक पर्नेको स्थानको डाउनलोड गर्न सक्नुहुन्छ। हजुर, आजको यो भिडियोमा तपाईँहरूले पाइसकेको सूचनापछि तपाईँको मनमा कुनै प्रकारको क्वायरी जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेलाइकनलाई प्रेस गर्नुहोस्। अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनुहोस् फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।